नमश्चण्डिकायै ॐ नमश्चण्डिकायै ॐ ध्यायेयं रत्नपीठे सुखकलपठितं श्रीमतीं श्यामलाङ्गीं न्यस्ते काङ्घ्रिं सरोजे शशिकलशधरां वल्कलिं वादयन्तीं कल्हाराबद्धमालां नियमितविलसच्चोलिकां रक्तवस्त्रां मातङ्गीं शङ्खपात्रां मधुरमधुमदां चित्रकोद्भासिफालम्। नमस्कार दर्शकबिन, न्यूज नेपाल टेलिभिजनका माध्यमबाट यहाँहरू समक्ष म आज 7औं दिनको श्रीमद् देवी महात्म्य अर्थात् सप्तशतीको पाठ तथा संक्षिप्त वर्णन लिएर आउँदैछु। र जसरी हामीलाई थाहा छ कि प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पंचमं स्कन्धमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। भगवान देवी दुर्गा का यिनी 9वटा दुर्गा का नाम हुन् र पहिलो भगवती देवी दुर्गा को पहिलो दिन शैलपुत्री का रूप में, दोस्रो दिन ब्रह्मचारिणी को रूप में, तेस्रो दिन चंद्रघंटा को रूप में, चौथो दिन कुष्मांडा, पांचौं दिन स्कंदमाता र छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन चाहिँ सिद्धिदात्री को रूप में भगवती देवी दुर्गा को आराधना गरिन्छ। आज छैठौं दिन हामी महाकाली को रूप में देवी को आराधना गर्यौं र म भगवती देवी मातंगी को ध्यान गर्दछु। उहाँ रत्नमय सिंहासन में बस्नु भएको छ र मधुर मधुर स्वर में उहाँ वेद वाक्यहरू पढ्दै हुनुहुन्छ। उहाँको सुन्दर शरीर श्याम वर्णको छ र उहाँले आफ्नो पैतालाले कमलको फूलमा स्पर्श गरिरहनु भएको छ भने शिरमा अर्धचन्द्रस्था धारण गर्नुभएको छ। उहाँ सुन्दर मधुर लयमा सरस्वतीले चाहिँ वीणा बजाउँदै हुनुहुन्छ। उहाँको अङ्गमा रहेको चोलीले अत्यन्त सुन्दरता पाइरहेको छ भने उहाँका बदनमा अत्यन्त मधुर र मीठो प्रभाव देखिन्छ। निधारमा सुन्दर टीका उहाँले लगाउनु भएको छ। ऋषिजी आज्ञा गर्नुहुन्छ, आज्ञाप्तास्ते ततो दैत्याश्चण्डमुण्डपुरोगमा चतुरङ्गबलोपेता ययुरभ्युद्यतायुधा तदृशुस्ते ततो देवी मिषद्भासां व्यवस्थितां सिंहस्योपरि शैलेन्द्र शृङ्गे महति काञ्चने ते दृष्ट्वा तां समादातु मुद्यमं चक्रुरुद्यता आकृष्टचापासिधरास्तथान्ये तत् समीपगा ततकोपं चकारोच्चे रम्बिका तानरीन् प्रति कूपेन तास्या वदनम् असिवर्णमभूत्तथा भृगुटिकुटिलस्तस्या ललाटफलकाद्भुतं काली करालवदना विनिष्क्रान्तासिपासिनी विचित्रखड्वाङ्गधरा नरमाला विभूषणा दीपिचर्मपरा परिधाना शुष्कमांसातिभैषणा भैरवा अतिविस्तारवदना जिह्वालनभीषणा निमग्ना रक्ततनया नादापूरितदिङ्मुखा
सा वेगेनाभिपतिता घातयन्ती महासुरान् सैन्ये तत्र सुरारीणामवक्षयत तद्बलं पार्ष्णिग्रहाङ्कुश ग्रह्यो योधघण्टा समन्वितां समादायिकहस्तेन मुखे चिक्षेपवारणान् तथैव योधं तुरगैरथं सारथिनं सह निक्षिप्य भक्तं दशनैश्च वर्यन्त्यातिभैरवम् एकं जग्राह केशेषु गिव्रयामथ चापरं पादेनाक्रम्य चैवान्यमूरसाम्यमथोपयत् तैर्मुक्तानि च शस्त्राणि महास्त्राणि तथासुरे मुखेन जग्राहरुषां दशनैर्मथितान्यपि बलीनां तद्बलं सर्वम् असुराणां दुरात्मनां मर्यादा भक्ष्यच्चान्यश्चाताडयत् तथा असिना निहता केचित् खड्वाङ्गास्ताडिता जगमुनि विनाशमसुरा दन्ताग्राही हतस्तथा क्षणेन तद्बलं सर्वमसुराणां निपातितं दृष्ट्वा चण्डोऽभिदुद्राव तां कालीमतिभीषणां सरवर्षैर्महाभीमे भीमाक्षितां महासुर छादयामास चक्रैश्च मुण्डक्षिप्ते सहस्रश तानि चक्राण्यनेकानि भीषमानानि तद्मुखं बभूर्यार्थकबिम्बानि सुबहूनि घनोदरं ततो जहासातिरुणा भीमं भैरवनादिनी कारिकरारवक्त्रान्त दुर्दशदशनुज्ज्वला उत्थाय च महासिंहं देवीं चन्द्रामधावत गृहीत्वा चास्य केशेषु शिरस्तेन ततच्छिनात् अथ मुण्डोऽभ्यधावत्तां दृष्ट्वा चण्डं निपातितं तमाप्यपातयद् भूमौ सा खड्गाभीतं वृषा हतशेषं ततः सैन्यं दृष्ट्वा चण्डं निपातितं मुण्डं च सुमहावीर्यं ततो भेजे भयातुरम् शिरश्चण्डस्य काले च गृहीत्वा मुण्डमेव च प्राह प्रचण्डाट्टहासा मिश्रभेत्य चण्डिकां मया तत्र तवात्रोपहृतौ चण्डमुड्डौ महापशु युद्धयज्ञे स्वयं शुम्भं निशम्भं च हनिष्यसि तवा ऋषिरुवाच तवान्वितो तौ दृष्ट्वा चण्डमुण्डौ महासुरौ उवाच कालिकल्याणे ललितं चण्डिकावच यश्चाण्डं च मुण्डं च गृहीत्वा तदूतमुपागता चामुण्डेति ततो लोके व्याख्या देवी ख्याता देवी भविष्यति इति मार्कण्डेयपुराणे पारमहंसावरणिके मन्वन्तरे देवी महात्म्ये चण्डमुण्डवधू नाम सप्तमोऽध्याय। अथ अष्टमोऽध्याय रक्तबीजवधं ध्यानम्। ॐ अरुणां करुणातराङ्गिताक्षीं धृतपाशाङ्कुशबाणचापहस्ताम् अणिमादिविरावृतां मयूखैरहमित्येव विभावये भवानीं। ऋषिरुवाच चण्डे च निहते दैत्ये मुण्डे च विनिपातिते बहुलेषु च सैन्येषु चैतेष्वसुरेश्वर ततकोपपराधीन चेता शुम्भप्रतापवान् उद्योगं सर्वदैत्यानां दैत्यानामादिदेशः अद्य सर्वबलैर्दैत्या षडशीतिरुधायुधा कम्बूनां चतुरशीति निर्यान्तु सबले वृताः कोटिवीर्याणि 50 सुराणां कुलानि वै 100 कुलानि धूम्राणां निर्गञ्जन्तु ममाज्ञया कालका दौरिता मौर्या कालकेयस्तथासुरा युद्धाय सज्जा निर्यान्तु माया त्वरिता मया मम इत्याज्ञाप्य सुरपति शुम्भो भैरवशासन
निर्जका महासैन्य सहस्रे बहुविवृत आयान्तं चण्डिकं दृष्ट्वा तत्सैन्यमतिभीषणं ज्यासनै पूरयामास धरणी गगनान्तरम् ततसिंहो महानाद मतीव कृतवान् नृप घण्टास्वने तन्नाद मम्बिका चोपबृहयत् धनुर्जा सिंहघण्टानां नादापूरितदिङ्मुखा निनादैर्भीषणे काली जिज्ञे विस्तारिताननः तं निनादमपश्रुत्य दैत्यसैन्यश्चतुर्दिशं देवी सिंहस्तथा काली सरोषै परिवारिता एतस्मिन्नन्तरे भूप विनाशाय सुरद्विषं भवायामरसिंहाना मतिवीर्यबलान्विता ब्रह्मेश गुह विष्णूनां तथेन्द्रस्य च शक्तया शरीरेभ्यो विनिष्क्रम्य तद्रूपैश्चण्डिकाययु यस्य देवस्य तद्रूपं यथाभूषणवाहनम् एतद्देव हि तत्शक्ति रसूनां युद्धमाययु हंसयुक्तविमानाग्रे साक्ष्यसूत्रकमण्डलुः आयाता ब्रह्मणा शक्ति ब्रह्माणि सावधीयते माहेश्वरी वृषारूढा त्रिशूलवरधारिणी महाहिबलया प्राप्तां चन्द्ररेखाविभूषणा कौमारी शक्तिहस्ता च मयूरवरवाहना युद्धमभ्यायौ दैत्या नम्बिका गुहरूपिणी तथैव वैष्णवी शक्तिर्गरुडोपरि संस्थिता शङ्खचक्रगदा साङ्ग खड्गहस्ताभिपाययौ यज्ञवाराहमतुलं रूपं या बिभ्रतो हरे शक्तिसाप्याययौ तत्र वाराहिं बिभ्रती तनुं नारसिंहिं नृसिंहस्य बिभ्रति सदृशं बभो प्राप्ता तत्र सटासेप क्षिप्तनक्षत्रसमति वज्रहस्ता तथैवेन्द्री गजराजोपरि स्थिता प्राप्ता सहस्रनयना यथा शक्त्रस्तथैव सा ततः परिवृतस्ताभिरीशानो देवशक्तिभिः हन्यतामसुरां शीघ्रं मम प्रीत्यः चण्डिकां ततो देवशरीरात्तु विनिष्क्रान्तातिभीषणा चण्डिका शक्तिरत्युग्रा शिवासतनिनादिनी सचाधूम्रजटिला मिषानामपराजिता गुदूत त्वं गच्छ भगवन् पार्श्वं शुम्भ निशुम्भयो ब्रूहि शुम्भं निशुम्भं च दानवावति गर्भितौ ते चान्ये दानवस्तत्र युद्धाय संवस्थिता त्रैलोक्यमिन्द्रो लभतां देवासन्तु हविर्भुज यूयं प्रयात पातालं यदि जीवितुमिच्छथ बलाबले पादथ चेत् वयन्तो युद्धकाङ्क्षिण तदा गच्छतु तृप्यन्तु मच्छिवा पिशितेन वः ततो यतो नियुक्तदैत्येन या देव्या शिवस्वयं शिवदूतीति लोकेऽस्मिन् तत्साख्यातिमागता तेऽपि श्रुत्वा वचो देव्या सर्वाख्यातं महासुरः अपमहर्षापुरिता जग्मुर्यत्र कात्यायनी स्थिता ततः प्रथमदेवाग्रे मेवाग्रे सरसदृष्टिभिः बवर्षु रुद्धतामर्षास्तां देवीमरारय सा च तान् प्रहितान् बाणान् शूलशक्तिपरशखान् चिच्छेदलीलयात्मात धनुमुक्तेर्महेशुभिः तस्याकृतस्था काली शूलपातनिभाविधारितां खड्गपाङ्गुपुथिताः सारिन् कुर्वती व्यचरत्तदा कमण्डलजलाक्षेप हतवीर्यान् हतौजसा ब्रह्माणि चाकरोच्छत्रुन् येन स्मधावति माहेश्वरी त्रिशूलेन तथा चक्रेण वैष्णवी दैत्यान् कौमारी तथा शक्त्यातिकोपना ऐन्द्रिकूलिशपाशेन शतशो दैत्यदानवा पेतुर्विदारितात् पृथिव्या रुधिरो प्रवर्षिणा तुण्डप्रहारविध्वस्ता द्रष्टा कर्षवक्षस वराहमूर्त्या नपतेश्चक्रेण च विदारिता नखैर्विदारितास्तासान्
भक्षन्ति महासुरान् नारसिंही चचाराजो नादापूर्ण दिगंबरा चण्डाट्टहासैरसुरा शिवदूत्य विदूषिता पेतु पृथिव्यां पतिताश्चकादा ततसा तदा इति मातिगणं क्रुद्धं मर्दयन्तं महासुरं सुरान् दृष्ट्वा व्युपायैर्विविधे नेसुर्देवारिसैनिका पलायन परान् दृष्ट्वा दैन्यत्यान् मातृगणार्दितान् योद्धुमभ्यायौ क्रुद्धो रक्तबीजो महासुरः रक्तबिन्दुर्यदा भूमौ पतत्यस्य शरीरतः समुत्पतति मेदिन्यां तत्प्रमाणं महासुर युधे च गदापाणि रीन्द्रशक्त्या महासुर ततश्चेन्द्रिशवज्रेण रक्तबीजमताडयत् कुलिशेनाह तस्यासु बहुशुश्रावशोणितं समुत्तस्तु ततो योधास्तद्रूपा तत्परक्रमा यावन्तपतितास्तस्या शरीरात् द्रक्तबिन्दव यावन्तपुरुषा जातस्तद्वीर्यपराक्रमः ते चापि युधिस्तत्र पुरुषा रक्तसम्भवा श्रमं मातृभिरत्युग्र शस्त्रपाताभिभीषणं पुनश्च रक्तं पुरुषास्ततो जाता सहस्रश वैष्णवी समरे चैनं चक्रेणाभिजगानः गदया ताडयामास ऐन्द्रितमसुरेश्वरं वैष्णवी चक्रविन्नस्य रुधिरास्रावसम्भवै शास्त्रो जगदव्याप्तं तत्प्रमाणे महासुरे शक्त्या जगान कौमारी वाराही च तथासिना माहेश्वरी त्रिशूलेन रक्तबीजं महासुरं स चापि गदया दैत्य सर्वा एताः न पृथक् मातृकोपसमाविष्टो रक्तबीजो महासुर तस्याः तस्य बहुधा शक्तिशूलादिभिर्युधि पपाततो यो वै रक्तोघ स्तेनाशतसुसुरः येश्चासुरामसृक्सम्भूतैरसुरे सकलं जगत् व्याप्तमासीत् ततो देवा भयमा जग्मुरुत्तमम् तान् विशस्नान् सुरान् दृष्ट्वा चण्डिका प्राह सत्वरा उवाच काले चामुण्डे विस्तीर्णं वदनं कुरु मत्स्यस्रपादसम्भूतान् रक्तबिन्दून् महासुरान् रक्तबिन्दो प्रतिच्छत्तं वक्त्रपाणेन वेगिना भक्ष्यन्ति चररणे तदुत्पन्नात्मनासुरम् एवमेष क्षयं दैत्य क्षीणरक्तो गमिष्यति भक्ष्यमाणास्तया चोगरा न चोत्पत्स्यति चापरे इत्युक्ता तां ततो देवी शूलेनाभिजजानतं मुखेन कालिजगृहे रक्तबीजस्य शोणितं न तास्यां वेदनां चक्रे गदापातोल्पिकामपि तस्याः तस्य चेद्देहस्तु बहुशुश्रावशोणितं यतस्ततस्तवक्रेण चामुण्डा सम्प्रतीक्षति मुखे समुद्गता येस्या रक्तपातान् महासुरा तां सखादाथ चामुण्डा पपौ तस्य च शोणितं देवी शूलेन वज्रेण बाणैरसिभिरिष्टुभिः जगान रक्तबीजं तं चामुण्डापितशोणितं सपपातमही पृष्ठे शस्त्रसङ्गसमाहत निरक्तश्च महीपाल रक्तबीजो महासुरः ततस्ते हर्षतमुलमवापुस्त्रिदशा नृप तेषां मातृगणो जाता नर्ताश्रेमदोद्धतः ओम श्री मार्कण्डेय पुराणे सावर्णिके मन्वन्तरी महात्म्ये रक्तबीजवधो नामाष्टमोऽध्याय। ओम कृष्ण ओम नमः चण्डिकाय ओम नमः चण्डिकाय ओम नमः चण्डिकाय। भगवती देवी दुर्गाले चण्डमुण्डको वध गर्नुभयो। त्यो देखेर शुम्भ निशुम्भहरू अत्यन्त रिसाइसकेपछि आफै युद्धको लागि तयार भएर आए। तर भगवती देवी दुर्गासँग को लड्ने, कसले जित्ने? भगवती दुर्गा, नामै जसको दुर्गा, दुर्गाको अर्थ रक्षा गर्ने, दुर्गाको अर्थ हो घेरिएको ठाउँ। भगवती देवी दुर्गा आफै सम्पूर्ण
शक्तिको केन्द्र हुनुहुन्छ भने उहाँबाट कसले कसलाई जोगाउन सक्छ। यतिकैमा सेनाहरू मारिएको देखेपछि रक्तबीज नामको एउटा असुर थियो, त्यो चाहिँ लड्न आयो। त्यो अचम्मको असुर थियो। उसको रगतमा जसले स्पर्श गर्थ्यो त्यो रगत जति उसको प्रहार गरेर जति शरीरबाट रगत निक्लन्थ्यो एउटा बुँदमा ऊ जस्तै ठ्याक्कै उस्तै अर्को राक्षस पैदा हुन्थ्यो। र जति जति देवीहरूले प्रहार गर्थे शस्त्र अस्त्रको शरीरबाट रगत बग्थ्यो त्यति नै राक्षसहरू हुन्थे। मूल राक्षस कुन हो त्यो नै थाहा नहुने भयो। अब त यहाँ विशिष्टता के थियो भने जुन आजभोलिको भाषामा क्लोन के रगतमा यस्तो शक्ति थियो कि त्यो क्लोन तुरुन्तै उत्पन्न हुन्थ्यो एन्ड देन द्याट क्लोन अल्सो starting to fight it, and even when you touch or you जब तपाईले त्यसमा प्रहार गर्नुहुन्छ त्यसबाट अर्कोको त्यो क्लोनबाट पनि निक्लने जुन रगत हुन्छ त्यसबाट पनि क्लोन जन्मिन्थ्यो। यस्तो प्रकारले चाहिँ सम्पूर्ण पृथ्वी तीनै लोक रक्तबीजले भरियो। अब के गर्ने त? भगवती देवी दुर्गाले भन्नुभयो, हे महाकाली, ल अब यिनलाई नसकिने भयो, तिमीले चाहिँ आफ्नो मुख खोल, गएर हामी प्रहार गर्छौँ यिनीहरूलाई, र जति रगत खस्छ तिमीले निल, बाँकी मर्नेवाला तिमीले लिएर। यसरी प्रकारले कालीको अर्थ महाकाल हो। महाकालको मुखमा फर्केपछि को आउन सक्छ त? हेर्नुहोस्, यो बडो सावधानीपूर्वक भन्नुपर्छ हामीले। महाकाली भनेको काल हो र कालमा कुनै चिज एकचोटि खस्यो भनेदेखि त्यो फर्केर कहिल्यै पनि आउँदैन। सो भगवती देवी दुर्गाको आदेशले महाकालीले सम्पूर्ण रक्तबीजहरूलाई निल्नुभयो र यस्तो प्रकारले 8औं अध्यायमा आइपुग्दाखेरिमा सम्पूर्ण रक्तबीजहरूको वध भयो र यो देखेर सम्पूर्ण देवताहरू अत्यन्त खुसी भए। र यो संसार कर्मबीज हो नि, कर्मबीज, यसलाई रक्तबीज त भनियो तर हाम्रो कर्म हो के। मान्छेले शुभाशुभ कर्म गर्छौँ हामी र प्रत्येक कर्मले अर्को कर्म जन्माउँछ र त्यो कर्म नै वास्तवमा एउटा कर्म नै अर्को कर्मको जन्मदाता भएको नाताले हाम्रो कर्म नै रक्तबीज हो र हामीले कर्मपात गरेर पुनर्जन्म बारम्बार पुनरपि जननम पुनरपि मरणमको जुन चक्र छ त्यो चक्र क्रिएट गरिरहेका छौँ। जबसम्म महाकाली दुर्गाले हामीमाथि कृपा गर्नुहुँदैन कर्म बीज अर्थात् रक्त बीजको कहिल्यै पनि विनाश हुन सक्दैन। यो भगवती देवी दुर्गाको महाकालीको उपासना पनि आज 7औं दिन महाकालीको उपासना गर्दै कर्मबीज रूपी आफ्नो रक्तबीज रूपी आफ्नो कर्मबीज हुन् तिनीहरूलाई सदैवको लागि काटेर आफ्ना आराध्य देवको लोकलाई प्राप्त गर्न, भगवती देवी दुर्गाको दिव्य सामिप्यलाई प्राप्त गर्न हामीले भगवती देवी दुर्गाको उपासना गरौँ। न्युज नेपाल टेलिभिजनबाट सप्तशतीको मूल पाठसहित यो संक्षिप्त कथा प्रसङ्ग यहाँहरू समक्ष राख्दै आजको 7औं दिनको प्रसङ्गलाई यहीँ अन्त्य गर्न चाहन्छु। यहाँको दिन मङ्गलमय होस्, शुभ होस्, भक्ति सद्भावपूर्वक भगवती देवी दुर्गाको उपासना गरौँ। परिवारसँग, छिमेकीसँग र सम्पूर्ण राष्ट्रसँग मिलेर भगवती देवी दुर्गाको पूजा गरौँ र उहाँसँग राष्ट्र कल्याण आत्मकल्याणको आशीर्वाद प्राप्त गरौँ। हरि ओम।